कोशी प्रदेश सभा सदस्य एवं नेकपा एमाले कोशीका प्रमुख सचेतक विदुर कुमार लिङथेपले सङ्खुवा सभाको तुमलिङटार विमानस्थलमा हवाई इन्धनको डिपो राख्न कोशी प्रदेश सरकारलाई आग्रह गरेका छन्। आइतबार कोशी प्रदेश सभाको शून्य समयमा बोल्दै उनले पूर्वी पहाडी जिल्लाहरूमा इन्धनको डिपो नरहेको बताएका हुन्। लिङथेपले पहाडी जिल्लाहरूकै ठूलो तुमलिङटार विमानस्थलमा यात्रु सिट खाली राखेर काठमाडौँबाट विमानमा हवाई ल्याउनु पर्ने बाध्यता रहेको बताए। उनले त्यसरी इन्धन ल्याउनु पर्दा यात्रुलाई समेत अत्याधिक भाडा पर्ने गरेकाले त्यहाँ इन्धन डिपोको आवश्यकता रहेको बताए। कोशी प्रदेशमा माउन्टेन फ्लाइट गर्ने हेलिकप्टरहरूलाई समेत सहज हुने भन्दै उनले इन्धन डिपोको लागि तुमलिङटार विमानस्थल नै उपयुक्त स्थान रहेको औल्याए। ताप्लेजुङ र सोलुखुम्बु क्षेत्रबाट इन्धन भर्न काठमाडौँ वा तराईका विमानस्थल पुग्नुभन्दा तुमलिङटार नजिक र कम खर्चिलो हुने उनको भनाइ थियो। प्रदेश सरकारले यो पहल गर्न जरुरी छ र अहिले सङ्खुवा सभामा ठुला विद्युतका आयोजनाहरू सञ्चालित छन् र त्यहाँ मकालु हिमाल पनि छ। त्यसले गर्दा कञ्चनजङ्घादेखि मकालु हुँदै एभरेस्टसम्मको हेलिकप्टरहरूलाई चाहिँ इन्धन भर्ने ठाउँको रूपमा त्यो चाहिँ विकसित हुने सम्भावना भएको हुनाले प्रदेश सरकारले नेपाल आयल निगमलाई मार्फत चाहिँ यो चाहिँ पहल गर्नुपर्ने आवश्यकता देखिएको छ र पहलको लागि म हार्दिक चाहिँ नै आग्रह अनुरोध गर्न चाहन्छु। हाल कोशी प्रदेशमा विराटनगर र भद्रपुर विमानस्थल गरी 2 ठाउँमा मात्रै हवाई इन्धनको डिपो सञ्चालनमा रहेको छ।